आज हामी एमएस वर्ड अन्तर्गत होम ट्याब मेनु भित्र रहेको स्टाइलको बारेमा विस्तृत जानकारी लिनेछौँ। स्टाइल के को लागि प्रयोग गरिन्छ र कसरी प्रयोग गरिन्छ त्यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्क बारमा ओपन रहेको एमएस वर्डमा क्लिक गर्ने, त्यसपछि यो हाम्रो स्क्रिनमा ओपन हुन्छ जस्तै यहाँ देखाएको छ र हामी होम ट्याब मेनुमा क्लिक गर्छौँ। त्यसपछि यो दाहिने साइडमा जाने स्टाइल लेखेको छ। यहाँ स्टाइलको माथिको यिनीहरू सबै स्टाइलहरू हुन्। हामी आफ्नो डकुमेन्टमा हामी स्टाइलहरू सेट गर्न सक्छौँ। यहाँ डाउन एरो अथवा मोर बटनमा क्लिक गर्यो भने के हुन्छ, यो स्टाइलहरू खोल्छ र यी स्टाइलहरू हामी आफ्नो डकुमेन्टमा आवश्यकता अनुसार सेट गर्न सक्छौँ। त्यस्तै गरी अर्को स्टाइल छ, यहाँबाट पनि हामी क्लिक गरेर हेर्न सक्छौँ। यहाँ कर्नरमा दिएको छ स्टाइल, यसमा पनि क्लिक गरेर हामी स्टाइलहरू यहाँ विभिन्न स्टाइल नर्मल, नो स्पेसिङ, हेडिङ, यिनीहरू यो माथि जुन स्टाइल दिएको छ तिनीहरू यो चाहिँ हामी यस्तो डायलग बक्समा पनि हामी स्टाइल हेर्न सक्छौँ। अब स्टाइल सम्बन्धी हामी विस्तृत जानकारी लिनलाई पहिला हामी यसको बारेमा यहाँबाट हेर्छौँ। जस्तै यहाँ दिएको छ, यो सिलेक्ट गरिएको टेक्स्ट प्याराग्राफलाई आवश्यकता अनुसारको स्टाइल जस्तै हेडिङ, टाइटल, सब टाइटल, क्वेट, बुक टाइटल आदि बनाउन वा सेट गर्नलाई प्रयोग गरिन्छ। नोटमा दिएको छ, सेट गरिएको स्टाइललाई हटाउने भएमा क्लियर अल फर्मेटिङ गर्न सकिन्छ। यसलाई हामी प्रयोग माउस क्लिकबाट दुई तरिकाले गर्न सक्छौँ भने किबोर्ड सर्टकट की टोटल गरेर हामी यो 13वटा तरिकाले माउस क्लिक र सर्टकट की प्रयोग गरेर हामी 13 तरिकाले हामी सिक्नेछौँ। पहिला हामी के गर्छौँ भने एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ दिएको छ, यो सिलेक्ट गरिएको टेक्स्ट वा प्याराग्राफलाई हेडिङ सेट गर्नलाई प्रयोग गरिन्छ। जस्तै हेडिङ सेट गर्न पर्यो भने हामी के गर्न सक्छौँ, यो पहिला हामी एउटा इक्जाम्पलको लागि एउटा हामी डकुमेन्ट टाइप गर्छौँ। जस्तै इक्वेल RAND टाइप गर्ने, त्यसपछि ब्रेकेट ओपन र ब्रेकेट क्लोज गरेर टाइप गरेर अनि इन्टर गर्यो भने यो हाम्रो 5वटा प्याराग्राफको डकुमेन्ट देखिन्छ। अब यो 5वटा प्याराग्राफमा चाहिँ अब सपोज यो पहिलो लाइनलाई हेडिङ सेट गर्न पर्यो भने हामी के गर्छौँ, यसलाई सिलेक्ट गर्छौँ र यो मोर बटनमा क्लिक गर्यो भने हेडिङ 1 हामी सेट गर्न सक्छौँ। यसरी हेडिङ 1 सेट गर्न सकिन्छ। अब चाहिँ सपोज बाँकी डकुमेन्टलाई चाहिँ अरू स्टाइल राख्न पर्यो भने जस्तै यो बुक टाइटल राख्न पर्यो भने हामी बुक टाइटल प्रयोग गर्न सक्छौँ। अर्थात् स्टाइल कस्तो स्टाइलमा हामी आफ्नो फन्ट राख्ने हो तिनीहरूलाई चाहिँ हामी स्टाइलहरू हामी चुज गर्न सक्छौँ। अर्को यहाँ दिएको छ, त्यस्तै गरी टाइटल सेट गर्न पनि सकिन्छ। जस्तै टाइटल सेट गर्न पर्यो भने अब यो सेकेन्ड प्याराग्राफको यो पहिलो लाइनलाई टाइटल सेट गर्न पर्यो भने यहाँ सिलेक्ट गर्ने, त्यसपछि हामी एरोमा यो क्लिक गर्छौँ र टाइटलमा क्लिक गर्यो भने यो हाम्रो यो टाइटलमा सेट हुन्छ। यसरी हामी टाइटल पनि सेट गर्न सक्छौँ। त्यस्तै गरी अर्को यहाँ दिएको छ, सब टाइटलमा सेट गर्न पर्यो भने अब सपोज थर्ड प्याराग्राफलाई पहिलो पेज भन्नाले यो पहिलो लाइनलाई सेट गर्न पर्यो भने सब टाइटल सेट गर्न पर्यो भने यसलाई सिलेक्ट गर्ने र हामी के गर्न सक्छौँ, यहाँ सब टाइटलमा क्लिक गरेर हामी सब टाइटल चुज गर्न सक्छौँ अर्थात् सेट गर्न सक्छौँ। जस्तै यहाँ सब टाइटल पनि सेट भयो। त्यस्तै गरी अर्को यहाँ दिएको छ, सब टाइटल पनि भयो। त्यसै क्वेटहरू यदि क्वेट जस्तो राख्न पर्यो भने हामी के गर्न सक्छौँ, यदि यो हाम्रो यो प्याराग्राफलाई यदि क्वेट राख्न पर्यो भने यसलाई हामी सिलेक्ट गर्छौँ र यसलाई चाहिँ हामी क्वेटमा राख्यौँ भने यसरी हामी क्वेटमा राख्न सक्छौँ। यो स्टाइलमा हामी राख्न सक्छौँ। त्यस्तै गरी अर्को यहाँ दिएको छ, बुक टाइटलमा पनि हामी डकुमेन्टलाई चाहिँ बुक टाइटलमा राख्नु पर्यो भने यसलाई हामी सिलेक्ट गर्ने, त्यसपछि हामी के गर्न सक्छौँ, बुक टाइटलमा अलरेडी यहाँ सेट छ यहाँ बुक टाइटलमा हामी यसरी बुक टाइटलमा पनि सेट गर्न सक्छौँ। अथवा आफ्नो डकुमेन्टलाई हेडिङमा राख्ने हो कि टाइटलमा राख्ने हो कि कस्तोमा राख्ने हो, क्वेटमा राख्ने हो, त्यो अनुसार हामी यो स्टाइलमा चाहिँ बाट हामी के गर्न सक्छौँ, सेट गर्न सक्छौँ। यहाँ चाहिँ अब माउस क्लिकबाट गर्नलाई के गर्छौँ, हामी होममा क्लिक गर्ने, त्यसपछि स्टाइल मोरमा क्लिक गर्ने अनि स्टाइल चुज गर्ने। यो हामी गरिसक्यौँ। जस्तै के गर्छौँ, हामी होम ट्याबमा क्लिक गर्छौँ र मोर स्टाइलमा क्लिक गर्छौँ। पहिला हामी के गर्छौँ, सिलेक्ट गर्छौँ। जस्तै एउटा अर्को डकुमेन्ट हामी टाइप गर्छौँ। यहाँ
इक्वल RAND ब्रैकेट ओपन ब्रैकेट क्लोज गर्यो भने यो डकुमेन्ट टाइप भयो। अब सपोज यसलाई चाहिँ यहाँ दिएको छ 1 नम्बरमा माउस क्लिकबाट चाहिँ के गर्ने स्टाइल सेट गर्नलाई के गर्ने होममा जाने र स्टाइल मोडमा क्लिक गर्ने। हामी के गर्छौं सपोज यसमा चाहिँ स्टाइल सेट गर्न पर्यो भने यो पहिलो प्याराग्राफमा सेट गर्न पर्यो भने होममा जाने र स्टाइल अथवा मोर स्टाइलमा क्लिक गर्ने र आवश्यकता अनुसार हामी के गर्न सक्छौं चुज गर्न सक्छौं। यसरी हामी चुज गर्न सक्छौं। यसलाई अब नर्मलमा राख्न पर्यो भने हामी के गर्नु सिलेक्ट गर्ने फेरि स्टाइल मोडमा क्लिक गर्ने र नर्मलमा क्लिक गर्यो भने यो नर्मलमा सेट हुन्छ। अर्को बुदा दिएको छ यहाँ होम स्टाइल अर्को पनि दिएको छ होम स्टाइलबाट पनि हामी गर्न सक्छौं। जस्तै होम स्टाइल यहाँ छ यो होम भयो त्यसपछि यो स्टाइल यहाँ कर्नरमा दिएको छ यहाँबाट पनि हामी गर्न सक्छौं। यो डायलगबाट पनि गर्न सकिन्छ। जस्तै यो प्याराग्राफलाई गर्न पर्यो भने यहाँबाट हामी के गर्न सक्छौं आवश्यकता अनुसार हामी स्टाइलहरु चुज गर्न सक्छौं। कस्तो स्टाइलमा राख्ने हो त्यो हामी यो स्टाइल डायलग बक्सबाट हामी चुज गर्न सक्छौं। जस्तै इन्टेन्स क्वेट राख्नु पर्यो भने यो हामी यसरी चुज गर्न सक्छौं। त्यस्तै अब सर्टकट कीमा दिएको छ यहाँ सर्टकट कीमा हेडिङ 1 राख्नु पर्यो भने हामी के गर्न सक्छौं कन्ट्रोल अल्ट 1 गर्यो भने के हुन्छ हेडिङ 1 मा राख्न सकिन्छ। जस्तै यसलाई चाहिँ हेडिङ 1 मा राख्नु पर्यो भने हामी के गर्न सक्छौं सिलेक्ट गर्ने पहिला सिलेक्ट गर्छौं त्यसपछि कन्ट्रोल अल्ट अनि कन्ट्रोल अल्ट बटन थिचेर अनि 1 बटन थिच्यो भने यो हेडिङ 1 मा आयो। अब सपोज हेडिङ 2 मा गर्न पर्यो भने कन्ट्रोल अल्ट 2 गर्यो भने के हुन्छ यो हेडिङ 2 मा यो आफै सेट हुन्छ। त्यस्तै गरी अर्को यहाँ दिएको छ हेडिङ 3 मा राख्नु पर्यो भने कन्ट्रोल अल्ट 3 बटन थिच्यो भने के हुन्छ हेडिङ 3 मा जान्छ। जस्तै यहाँ अब यसैलाई हामी सिलेक्ट गर्छौं यसैलाई हेडिङ 3 मा गर्न पर्यो भने सिलेक्ट गर्ने त्यसै कन्ट्रोल अल्ट बटन थिचेर अनि 3 बटन थिच्यो भने के हुन्छ यो हेडिङ 3 मा जान्छ अथवा सेट हुन्छ। यसरी हामी किबोर्डको सर्टकट कीबाट पनि हामी युज गर्न सक्छौं। त्यस्तै दिएको छ नर्मल स्टाइल। नर्मल स्टाइल भने के हो भने जस्तै हामी कुनै हेडिङ अथवा टाइटल सब टाइटल क्वेट बुक टाइटल आदि सेट गरेछौं भने त्यसलाई नर्मलमा गर्न पर्यो भने हामी कन्ट्रोल शिफ्ट एन गर्न सक्छौं। जस्तै यहाँ चाहिँ हामी सेट गरेछौं यो यसलाई चाहिँ अब नर्मलमा गर्न पर्यो यसलाई सिलेक्ट गर्ने र कन्ट्रोल यहाँ दिएको छ कन्ट्रोल शिफ्ट एन बटन थिच्ने के गर्छौं हामी यसलाई सिलेक्ट गर्छौं त्यसै कन्ट्रोल शिफ्ट र एन बटन थिच्यो भने यो के हुन्छ नर्मलमा सेट हुन्छ। अर्थात हामीले सेट गरेको हेडिङ स्टाइलहरु अथवा स्टाइलहरु जति पनि छ त्यसलाई नर्मलमा राख्नु पर्यो हामी यो कन्ट्रोल शिफ्ट एन बटन थिच्यो भने हामी नर्मलमा ल्याउन सक्छौं। त्यस्तै अर्को दिएको छ लिस्ट स्टाइल। लिस्ट स्टाइल भने के हो भने यो एक किसिमले बुलेट अथवा नम्बरिङ गर्नलाई हामी प्रयोग गर्छौं। जस्तै यहाँ सर्टकट कीमा कन्ट्रोल शिफ्ट एल छ यहाँ जस्तै सपोज मानौ यहाँ हामी सपोज नम्बरिङ गर्न पर्यो भने कुनै कुरा नम्बरिङ लेख्न पर्यो के गर्ने कन्ट्रोल अल्ट एल बटन थिच्यो भने यो 1 आउँछ। त्यसपछि यहाँ स्टुडेन्ट नेम राख्ने त्यसपछि स्पेस बटन थिच्ने फेरि एकचोटि के गर्ने कन्ट्रोल अल्ट एल गर्यो भने यो एम आउँछ। अब यहाँ चाहिँ राम लेख्न सकिन्छ फेरि स्पेस गर्ने फेरि कन्ट्रोल अल्ट एल गर्यो भने यो आफै बी आउँछ। त्यसपछि के गर्ने फेरि स्पेस गर्ने र श्याम लेख्न सकिन्छ फेरि स्पेस गर्ने कन्ट्रोल अल्ट एल गर्यो भने फेरि आफै सी आउँछ। त्यसपछि हामी सीता लेख्न सक्छौं। अब सपोज 1 बाट अब 2 लेख्नु पर्यो भने तल 2 लेख्नु पर्यो भने हामी के गर्छौं इन्टर बटन थिच्छौं र फेरि हामी कन्ट्रोल अल्ट एल गर्यो भने आफै 2 लेख्छ र फेरि हामी के गर्न सक्छौं अरु केही लेख्न सक्छौं। जस्तै राम फेरि लेख्छौं फेरि स्पेस गर्ने र कन्ट्रोल अल्ट एल गर्यो भने आफै ए लेखिदिन्छ। त्यसपछि यहाँ हामी सीता लेख्न सक्छौं फेरि स्पेस गर्ने र त्यसपछि फेरि कन्ट्रोल अल्ट बटन थिचेर एल बटन थिच्यो भने अनि आफै बी लेख्छ। त्यसपछि हामी मीरा लेख्न सक्छौं। यसरी हामी के गर्न सक्छौं लिस्टिङ गर्न सक्छौं र फेरि हामी इन्टर बटन थिच्यो भने माथिबाट फेरि तल इन्टर बटन थिच्यो भने यो फेरि नम्बर 3 आउँछ। त्यो नम्बर 3 ल्याउनलाई हामी कन्ट्रोल अल्ट एल बटन थिच्यो भने यो 3 आउँछ। यसरी हामी के गर्न सक्छौं लिस्टिङ गर्न सक्छौं। त्यसको लागि प्रयोग गरिन्छ यो लिस्ट स्टाइल। त्यसै अर्को दिएको छ यहाँ
स्टाइल मोडमा गर्नलाई हामी किबोर्डको सर्टकट अल्ट एचएल बटन थिचेर गर्न सक्छौँ। स्टाइल मोड ल्याउनलाई हामी के गर्छौँ, जस्तै यसमा स्टाइल मोड यसमा सेट गर्न पर्यो भने हामी के गर्छौँ, यसलाई सिलेक्ट गर्ने, त्यसपछि अल्ट, त्यसपछि एचएल गर्यो भने यो स्टाइल मोड खुल्छ। त्यसपछि हामी एरोको मार्फतबाट कस्तो स्टाइलमा राख्ने हो त्यो हामी स्टाइल चुज गरेर, जस्तै एरोमा अप डाउन लेफ्ट राइट आवश्यकता अनुसार हामी चुज गर्न सक्छौँ। यो यसरी हामी स्टाइलहरू चुज गरेर हामी इन्टर बटन थिच्यो भने यसरी स्टाइल सेट गर्न सक्छौँ। त्यस्तै गरी अर्को स्टाइल छ, यहाँ अल्ट कन्ट्रोल शिफ्ट एस बटन थिचेर पनि हामी ल्याउन सक्छौँ स्टाइल। जस्तै यो हाम्रो डायलग बक्स छ, अहिले ओपन छ, यसलाई हटाउनु पर्यो भने हामी क्लोज गर्छौँ। र सपोज स्टाइल डायलग बक्स ल्याउनु पर्यो भने के गर्ने, कन्ट्रोल यहाँ देखाएको छ, यहाँ अल्ट कन्ट्रोल शिफ्ट एस बटन थिच्ने, अल्ट कन्ट्रोल शिफ्ट एस बटन थिच्यो भने, अल्ट कन्ट्रोल शिफ्ट बटन थिचेर त्यसपछि एस बटन थिच्ने, आफै के हुन्छ, यो स्टाइल आउँछ। र हामी यो स्टाइलको मार्फतबाट हामी पालै पालो सेट गर्न सक्छौँ। जस्तै यसलाई हामी सिलेक्ट गर्छौँ र सिलेक्ट गरेर कस्तो स्टाइलमा राख्ने हो, सपोज इम्फेसिसमा राख्ने भने यहाँ गर्न सकिन्छ। अरू डकुमेन्टलाई पनि हामी यसरी सिलेक्ट गरेर हामी स्ट्रङमा राख्नु पर्यो भने हामी स्ट्रङमा राख्न सक्छौँ, अथवा कुन स्टाइलमा राख्ने हो त्यो हामी स्टाइल ल्याउन सक्छौँ, अथवा स्टाइल डायलग बक्स ल्याउनलाई हामी प्रयोग गर्छौँ। त्यस्तै फेरि एउटा हामी उदाहरणलाई अर्को एउटा डकुमेन्ट टाइप गरौँ, इक्वेल आरएएनडी ब्रेकेट ओपन ब्रेकेट क्लोज गरेर इन्टर गऱ्यो भने यो डकुमेन्ट टाइप भयो। अब यहाँ के गर्छौँ भने क्रिएट अ स्टाइल, यदि स्टाइल क्रिएट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, अल्ट एचएलएस बटन थिचेर पनि गर्न सक्छौँ, अथवा हामी यहाँबाट पनि क्रिएट गर्न सक्छौँ। यहाँ माथि दिएको छ क्रिएट स्टाइल, स्टाइल आफ्नो अनुसार स्टाइल सेट गर्न पर्यो भने, जस्तै यहाँ माथि दिएको छ स्टाइल, यो स्टाइल बाहेक हामी आफ्नो तरिकाले स्टाइल बनाउनु पर्यो भने हामी के गर्न सक्छौँ, क्रिएट अ स्टाइल हामी चुज गर्न सक्छौँ। अब सपोज एउटा क्रिएट स्टाइल गर्नु पर्यो भने हामी के गर्छौँ, जस्तै यसलाई हामी एउटा कुनै स्टाइल यहाँ सेट गरौँ, जस्तै हेडिङ 1 गरियो, त्यसपछि हामी बोल्ड गरियो र हामी कलर पनि चुज गरियो, सपोज यो रेड कलर पनि चुज गरियो। अब यो स्टाइललाई क्रिएट गर्नु पर्यो, बनाउनु पर्यो भने के गर्न सकिन्छ, यो क्रिएट स्टाइलमा जाने र यहाँ हामी के गर्न सक्छौँ, स्टाइल 1 को ठाउँमा आफ्नो नाम राख्न सकिन्छ, जस्तै एबिसी अनि त्यसपछि ओके गर्यो भने के हुन्छ, यो एबिसी स्टाइल यो सेभ भयो। जस्तै यहाँ हामी हेर्न सक्छौँ एबिसी यहाँ देखाएको छ, माथि देखाएको हुन्छ। अब यो स्टाइल जुन हामी सेट गर्छौँ, यो स्टाइल अरूमा सेट गर्नु पर्यो भने हामी त्यसलाई सिलेक्ट गर्छौँ र यो यहाँबाट पनि हामी स्टाइल सेम स्टाइल सेट गर्न सक्छौँ, अथवा हामी के गर्न सक्छौँ, सिलेक्ट गरेर यहाँ माथि पनि आएको हुन्छ यो एबिसी स्टाइल, यहाँ चाहिँ हामी एबिसी स्टाइल यहाँबाट पनि हामी सेट गर्न सक्छौँ। दुईटै ठाउँबाट हामी सेट गर्न सक्छौँ। त्यस्तै गरी अर्को दिएको छ, यहाँ क्लियर फर्मेटिङको लागि हामी के गर्छौँ, अल्ट एचएलसी बटन थिचेर पनि हामी क्लियर गर्न सक्छौँ। त्यसको फर्मेटिङ हटाउनु पर्यो भने, जस्तै यसको फर्मेटिङ हटाउनु पर्यो भने अल्ट एचएल अनि सी गर्यो भने के हुन्छ, यो फर्मेटिङ हट्छ। फेरि यदि माउसको मार्फत गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने र हामी के गर्न सक्छौँ, मोर बटनमा क्लिक गर्ने, त्यसपछि हामी क्लियर फर्मेटिङमा क्लिक गर्यो भने यो फर्मेटिङ हट्छ। त्यसको लागि हामी प्रयोग गर्छौँ। त्यस्तै अर्को छ एप्लाई स्टाइल। एप्लाई स्टाइल भने के हो भने अल्ट एचएलए भनेको यो हामी एप्लाई गर्न सक्छौँ। जस्तै सपोज एप्लाई स्टाइल गर्नु पर्यो भने अल्ट एचएलए गर्यो भने यहाँ एप्लाई स्टाइल भने यस्तो आउँछ र यहाँबाट हामी एप्लाई गर्न सक्छौँ। कस्तो किसिमको राख्ने हो त्यो हामी माउस क्लिकबाट पनि हामी चुज गरेर गर्न सक्छौँ। जस्तै यो क्वेट राख्नु पर्यो भने यहाँ क्वेटमा हामी राख्न सक्छौँ। यसरी हामी यो डायलग बक्स ल्याउनलाई, एप्लाई स्टाइल ल्याउनलाई हामी सर्टकट की चाहिँ प्रयोग गर्न सक्छौँ। अल्ट एचएलए बटन थिचेर पनि गर्न सक्छौँ, अथवा
हामी फेरि यसलाई सिलेक्ट गरौँ र हामी किबोर्डबाट पनि एउटा यो माथि गऱ्यौँ। त्यस्तै अब माउसबाट गर्न पर्यो भने यहाँबाट पनि हामी एप्लाई स्टाइल ल्याउन सक्छौँ र एरोबाट हामी चुज गरेर चाहिँ कस्तोमा राख्ने हो। इम्फेसिसमा राख्ने भने इन्टर बटन थिच्ने, यसरी हामी इम्फेसिस ल्याउन सक्छौँ। क्वेटमा राख्नु पर्यो भने क्वेट गर्न सकिन्छ। यसरी हामी सिलेक्ट गरिएको टेक्स्टलाई चाहिँ यहाँबाट पनि हामी सेट गर्न सक्छौँ। यसबाट हामीले के बुझ्नुपर्छ भने आफ्नो डकुमेन्टलाई कस्तो स्टाइलमा राख्ने हो त्यो हामी यसबाट स्टाइलहरू सेट गर्न सक्छौँ। जस्तै हेडिङ 1, हेडिङ 2, हेडिङ 3, हेडिङ 4, बुक स्टाइल, क्वेट स्टाइल, तिनीहरू हामी स्टाइलहरू सेट गर्न सक्छौँ। जस्तै यहाँ माथि हामी एक एक गरी हामी इक्जाम्पल हेर्न सक्छौँ। यहाँ यिनीहरू हामी सेट गरेछौँ। यसरी हामी के गर्न सक्छौँ, स्टाइलहरू सेट गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ यहाँ स्टाइल अन्तर्गत पर्ने बुदाहरूमा दिएको छ। पर्ने बुदाहरू निम्न छन्। जस्तै यसमा दिएको छ नर्मलमा सेट गर्न सकिन्छ। यदि हामी स्टाइल सेट गरेछौँ भने त्यसलाई हामी नर्मलमा पनि सेट गर्न सक्छौँ। नर्मल सेट गर्नलाई हामी के गर्न सक्छौँ, जस्तै यो स्टाइल यहाँ सेट गरिएको छ, यसलाई हामी सिलेक्ट गर्छौँ र त्यसपछि हामी होम ट्याबमा क्लिक गर्छौँ। त्यसपछि मोरमा क्लिक गर्ने र यो नर्मलमा क्लिक गर्यो भने के हुन्छ, यो नर्मलमा सेट हुन्छ। जस्तै यसलाई पनि हामी नर्मल सेट गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने र हामी यो मोर बटनमा क्लिक गरेर हामी के गर्न सक्छौँ, नर्मल चुज गर्न सक्छौँ। यसको कलर हटेन तर के हुन्छ, यो नर्मलमा हामी सेट गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ यहाँ नो स्पेस। स्पेस यदि राख्न छैन भने त्यो अनुसार हामी स्पेस हटाउन सक्छौँ। जस्तै स्पेस हटाउन पर्यो भने यो हामी के गर्न सक्छौँ, नो स्पेस गर्न सक्छौँ। जस्तै यहाँ नर्मलमा के छ, यो दुईटै यो लाइन र यो लाइन दुईटैको लाइनको बिचमा ग्याप छ भने यो हटाउनलाई हामी के गर्न सक्छौँ, नर्मल स्पेस हामी चुज गर्न सक्छौँ। त्यसको लागि प्रयोग गरिन्छ। अर्को यहाँ दिएको छ हेडिङ 1 to 9 सम्म सेट गर्न सकिन्छ। 3 नम्बर दिएको छ हेडिङ 1 to 9 सम्म सेट गर्न सकिन्छ। हामी हेडिङ अघि नै हेरिसक्यौँ। त्यस्तै यसमा टाइटल सेट गर्न सकिन्छ। अर्को सब टाइटल सेट गर्न सकिन्छ। सब टाइटल इम्फेसिस सेट गर्न सकिन्छ। इम्फेसिसमा सेट गर्न सकिन्छ। 8 नम्बर दिएको छ इन्टेन्स इम्फेसिसमा सेट गर्न सकिन्छ। अर्को 9 नम्बरमा स्ट्रङमा सेट गर्न सकिन्छ। अर्को 10 नम्बर दिएको छ क्वेटमा सेट गर्न सकिन्छ। 11 नम्बर दिएको छ इन्टेन्स क्वेटमा सेट गर्न सकिन्छ। 12 नम्बरमा दिएको छ सब टाइटल रिफरेन्समा सेट गर्न सकिन्छ। 13 नम्बर दिएको छ इन्टेन्स रिफरेन्समा सेट गर्न सकिन्छ। अर्को 14 नम्बरमा दिएको छ इन्टेन्स रिफरेन्समा सेट गर्न सकिन्छ। 15 नम्बरमा दिएको छ बुक टाइटलमा सेट गर्न सकिन्छ र 16 नम्बरमा दिएको छ लिस्ट प्याराग्राफमा सेट गर्न सकिन्छ। यो हामी यहाँबाट सबै हामी के गर्न सक्छौँ, यहाँबाट हामी चुज गर्न सक्छौँ। अथवा हामी यो यहाँ स्टाइलबाट पनि क्लिक गरेर यस्तो डायलग बक्स आउँछ र हामी सिलेक्ट गरेको डाटालाई चाहिँ हामी यिनीहरू सबै जति पनि हामी सेट गर्न सक्छौँ त्यो सबै यहाँ दिएको छ। नामहरू हामी आवश्यकता अनुसार हामी सेट गर्न सक्छौँ। अर्को हामी क्रिएट स्टाइल सेट गर्न सकिन्छ। क्रिएट गर्नलाई हामी आफ्नो अनुसार क्रिएट गर्नलाई हामी अघि हामी हेरिसक्यौँ। क्रिएट गर्नलाई यो हामी क्रिएट स्टाइल, क्लियर फर्मेटिङ र एप्लाई स्टाइल हामी सिकिसक्यौँ। यिनीहरू यहाँबाट गर्न सकिन्छ। त्यस्तै अर्को दिएको छ, अब क्वेसन यहाँ दिएको छ। क्वेसन एन्सरमा दिएको छ व्हाट इज स्टाइल एन्ड सेट हेडिङ 1 इन फर्स्ट प्याराग्राफ। स्टाइल के हो र फर्स्ट प्याराग्राफलाई चाहिँ के गर्ने, हेडिङ 1 मा सेट गर्ने। जस्तै फर इक्जाम्पलको लागि हामी एउटा न्यू पेज ल्याउँ। न्यू पेज हामी के गर्न सक्छौँ, यहाँबाट जाने र न्यू ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने। एउटा नयाँ पेज आयो। एउटा हामी डकुमेन्ट के गर्छौँ, टाइप गर्छौँ। इक्जाम्पलको लागि इक्वल RAND ब्रेकेट ओपन र ब्रेकेट क्लोज गरेर हामी यो के गर्न सक्छौँ, एउटा डकुमेन्ट टाइप गऱ्यौँ। र क्वेसनमा के दिएको छ, यहाँ क्वेसनमा दिएको छ व्हाट इज स्टाइल एन्ड सेट हेडिङ 1 इन फर्स्ट प्याराग्राफ। फर्स्ट प्याराग्राफमा हेडिङ सेट गर्न पर्यो भने हामी के गर्न सक्छौँ, त्यो स्टाइलहरू हामी सेट गर्न सक्छौँ। जस्तै पहिलोलाई हामी क्लोज गरेछौँ। जस्तै यसलाई हेडिङ 1 गर्न पर्यो भने यसलाई सिलेक्ट गर्ने र हेडिङ हामी के गर्छौँ, होम ट्याबमा क्लिक गर्ने। त्यसपछि मोर एरोमा क्लिक गर्ने र हेडिङ 1 मा हामी क्लिक गरेर गर्न सक्छौँ। त्यसै अर्को दिएको छ क्वेसनमा मेक द टाइटल
2 नम्बर दिएको छ मेक द टाइटल स्टाइल इन सेकेन्ड प्याराग्राफ। सेकेन्ड प्याराग्राफमा टाइटलमा सेट गर्नु पर्यो भने यो सेकेन्ड प्याराग्राफ हो, यसलाई टाइटलमा सेट गर्नु पर्यो भने सिलेक्ट गर्ने, त्यसपछि यो हामी टाइटल यहाँ दिएको छ, टाइटलमा क्लिक गरेर हामी सेट गर्न सक्छौँ। त्यस्तै दिएको छ कपी द सेकेन्ड प्याराग्राफ एन्ड पेस्ट। थर्ड नम्बर दिएको छ कपी द सेकेन्ड प्याराग्राफ एन्ड पेस्ट देम अफ टप अफ द पेज एन्ड मेक द हेडिङ वान स्टाइल। यसलाई के गर्ने, यो हाम्रो सेकेन्ड प्याराग्राफ हो, यसलाई हामी कपी गर्छौँ। कपी सिलेक्ट गर्ने, त्यसपछि हामी के गर्न सक्छौँ, यहाँबाट कपी गर्छौँ र माथि राख्नु पर्यो भने हामी के गर्न सक्छौँ, यहाँ पहिला हामी नर्मलमा क्लिक गर्छौँ। त्यसको लागि हामी पेस्ट गर्नु पर्यो भने इन्टर गर्ने, इन्टर गरिसकेपछि यहाँ चाहिँ के गर्ने, नर्मलमा क्लिक गर्ने, नर्मल क्लिक गरेर अनि त्यसपछि हामी के गर्छौँ, पेस्ट गर्छौँ। यहाँ पेस्ट गर्ने, यो के भयो, हाम्रो सेकेन्ड प्याराग्राफ पेस्ट भयो टप अफ पेज, पेजको माथि टप भयो, सेट भयो। त्यसपछि के गर्ने, यहाँ हेडिङ वान स्टाइलमा सेट गर्ने, यसलाई के गर्ने, सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि हामी हेडिङ वान स्टाइलमा हामी यसरी सेट गर्न सक्छौँ। त्यस्तै अर्को क्वेसन दिएको छ सिलेक्ट द फर्स्ट लाइन अफ फर्स्ट प्याराग्राफ एन्ड सेट द स्टाइल अफ सब टाइटल। यहाँ के भनेको छ भने सिलेक्ट द फर्स्ट लाइन अफ फर्स्ट प्याराग्राफ, फर्स्ट लाइन मात्र भनेको छ, एन्ड सेट द स्टाइल अफ सब टाइटल, सब टाइटलमा सेट गर्ने। यहाँ हामी के बुझ्नुपर्छ भने यो हाम्रो सेन्टेन्स भनेको यहाँदेखि डटसम्म हो, यो सेन्टेन्स हो। तर यहाँ के भनेको छ, फर्स्ट लाइन भनेको छ भने यहाँ हामी के गर्छौँ, यो साइडमा हामी क्लिक गर्छौँ। क्लिक गऱ्यो भने के हुन्छ, यो एउटा मात्र लाइन सिलेक्ट गर्छ, अथवा एउटा लाइनलाई मात्र सिलेक्ट गर्ने। यो सिलेक्ट गरेर हामी कतिमा सेट गर्ने, यो सेट द स्टाइल अफ सब टाइटल, सब टाइटलमा सेट गर्नु पर्यो भने हामी यहाँ सब टाइटल युज गर्न सक्छौँ यसरी। त्यस्तै अर्को क्वेसन दिएको छ, यहाँ 4 नम्बर दिएको छ सिलेक्ट द फर्स्ट सेन्टेन्स अफ द फर्स्ट प्याराग्राफ एन्ड सेट द हेडिङ वान अफ स्टाइल। यहाँ के भनेको छ भने सिलेक्ट द फर्स्ट सेन्टेन्स अफ द फर्स्ट प्याराग्राफ एन्ड सेट द हेडिङ वान अफ वान स्टाइल, हेडिङ वान अफ स्टाइल भनेर लेखेको छ। अब हामी के गर्छौँ, फर्स्ट सेन्टेन्स भनेको हेड, यो चाहिँ कहाँसम्म हुन्छ, यो डटसम्म हुन्छ, डटसम्म। यसलाई गर्नु पर्यो भने हामी के गर्छौँ, कन्ट्रोल थिचेर एकचोटि क्लिक गर्यो भने यो फर्स्ट सेन्टेन्स सिलेक्ट गरिदिन्छ। त्यसपछि केमा सेट गर्ने, हेडिङ वान स्टाइलमा सेट गर्ने। यसलाई हामी हेडिङ वान स्टाइलमा हामी सेट गर्न सक्छौँ यसरी। अर्को क्वेसन दिएको छ सिलेक्ट द फर्स्ट लाइन अफ फर्स्ट प्याराग्राफ एन्ड सेट द हेडिङ टु स्टाइल। यसलाई हामी सिलेक्ट द फर्स्ट लाइन अफ फर्स्ट प्याराग्राफ एन्ड सेट द हेडिङ टु अफ स्टाइल भनेर लेखेको छ। हामी के गर्छौँ, पहिलो लाइनलाई मात्र गर्छौँ। यहाँ के गर्ने, यो साइडमा माउस लगेर यस्तो क्लिक गर्यो भने पहिलो लाइनलाई मात्र सिलेक्ट गर्छ। तर हामी पहिलो सेन्टेन्सलाई गर्नु पर्यो भने हामी के गर्छौँ, माउस क्लिक गरेर कन्ट्रोल बटन थिचेर माउस क्लिक डबल क्लिक गरिदियो भने के हुन्छ, यो माउस क्लिक गरेर एकचोटि मात्रै क्लिक गर्नुपर्छ, डबल क्लिक गर्नु पर्दैन। एकचोटि मात्रै क्लिक गर्यो भने सेन्टेन्स सिलेक्ट हुन्छ। तर एउटा लाइनलाई मात्र गर्नु पर्यो भने हामी यसरी पनि सिलेक्ट गर्न सक्छौँ, अथवा हामी माउसको लेफ्ट साइडमा लगेर यस्तो क्लिक गरेर यसको साइडमा लगेर क्लिक गरेर पनि सिलेक्ट हुन्छ। त्यसै हामी हेडिङ 2 हामी सेट गर्न सक्छौँ। यसरी हामी हेडिङ 2 पनि सेट गर्न सक्छौँ। यो क्वेसनहरू प्राय चाहिँ यो 4 देखि 6 सम्म क्वेसनहरू लोकसेवाको प्र्याक्टिकलमा सोध्ने गर्छ। यो क्वेसन तपाईँलाई मैले राखेको छु र सहिलोको लागि, फ्री जानकारीको लागि सहिलो हुन्छ। त्यस्तै अर्को दिएछ, लास्टमा दिएछ हाउ टु रिमुभ स्टाइल फ्रम प्याराग्राफ। प्याराग्राफबाट स्टाइलहरू सेट हटाउनु पर्यो भने, अब यहाँ भनेको छैन यो प्याराग्राफमा, तर सपोज यसको स्टाइल हटाउनु पर्यो भने यसलाई सिलेक्ट गर्ने र हामी के गर्न सक्छौँ, यहाँबाट क्लियर फर्मेटिङ गरेर हामी स्टाइल हटाउन सक्छौँ। अर्को अब यहाँ लास्ट भइसक्यो। यसरी हामी के गर्न सक्छौँ,
स्टाइलहरू आफ्नो टेक्स्ट अथवा प्याराग्राफमा हेडिङ, टाइटल, सब टाइटल, क्वेट, बुक टाइटल आदि हामी सेट गर्न सक्छौँ। यो स्टाइलभित्र मैले सकेसम्म विस्तृत रूपमा जानकारी दिएको छु। यसमा केही कुरा सोध्नु पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।